A very good afternoon to all. My name is Ajit Chhetri from Kumdini Homes. Today I will be taking class 12 mathematics class, and my topic is matrices. What is matrices? Matrices भनेको के हो त्यो हामी बुझ्नुपर्छ पहिला. यो म्याट्रिक्स भनेको एउटा नयाँ टपिक हो जो 11 10 तिर तिमीहरुको थिएन. त्यसैले हामी यसको मजाले बुझ्नुपर्छ. म्याट्रिक्स के हो? म्याट्रिक्स भनेको चाहिँ एउटा अरेन्जमेन्ट अफ नम्बर्स हो. केमा? एउटा स्क्वायर ब्र्याकेटमा. एउटा स्क्वायर ब्र्याकेटमा चाहिँ हामी जस्ट नम्बरलाई अरेन्ज गर्छ, त्यसलाई चाहिँ हामी म्याट्रिक्स भन्छ. जस्तो 1 2 3 5 6 7, त्यसलाई चाहिँ हामी के भन्छ? म्याट्रिक्स भन्छ. र अरेन्जमेन्ट भन्दैछ. अरेन्जमेन्ट कस्तो गर्ने? अरेन्जमेन्ट चाहिँ कि रो वाइज कि कलम वाइज. अरेन्जमेन्ट हामी कसरी गर्छ? कि रो वाइज गर्छ कि कलम वाइज गर्छ. रो वाइज भनेको चाहिँ हरिजन्टल लाइन, सबैलाई थाहै होला. रो भनेको के हो? हरिजन्टल लाइन. कलम भनेको भर्टिकल लाइन. यसरी अरेन्ज गर्छ. अनि नम्बर्स चाहिँ रियल पनि हुनसक्छ, कम्प्लेक्स पनि हुनसक्छ. हामी रियल नम्बरमै गरौँ. यसलाई चाहिँ भन्छ हामीले एउटा म्याट्रिक्स लियौँ. म्याट्रिक्स भनेको के हो? एउटा स्क्वायर ब्र्याकेटमा नम्बर्सहरू. अब यसमा यो हामी एउटा म्याट्रिक्स लियौँ. यसलाई हामीले जहिले पनि क्यापिटल एल्फाबेटले डिफाइन गर्छ. क्यापिटल एल्फाबेटले लिन्छ. क्यापिटल ए इक्वल्स टु 1 2 3 5 6 7 एउटा म्याट्रिक्स भयो. अब यहाँ हेरौँ हामी रो कतिवटा छ? रो भनेको के हो? हरिजेन्टल लाइन. एउटा दुईटा. रो कतिवटा छ? 2. एउटा कलम कतिवटा छ? 1. भर्टिकल लाइन 1 2 3 1 2 3. रो दुईटा, कलम तीनटा. यो म्याट्रिक्सको. त्यसरी नै अर्को एउटा म्याट्रिक्स लियौँ हामी. बी लियौँ. यो गरौँ 1 2 3 4. यसमा कतिवटा रो छ? 1 2 2 रो. रो कतिवटा छ? दुईटा छ. कलम यसमा कतिवटा छ? दुईटा छ. यसमा पनि सबैले बुझ्दैछ? अब हेर, यो दुईटा म्याट्रिक्सै हो तर अलग अलग छ. हेर्नुहोस्, अब यो अलग अलगलाई चाहिँ डिफ्रेन्ट नेम हुन्छ. नेममा चाहिँ म्याट्रिक्स ल्याङ्ग्वेजमा चाहिँ हामी के भन्छ? त्यसलाई अर्डर भन्छ. म्याट्रिक्समा चाहिँ के भन्छ? अर्डर भन्छ. अर्डर चाहिँ के फर्ममा हुन्छ? एम इन्टु एन फर्ममा हुन्छ. अब एम के हो? एम भनेको चाहिँ रो हो. एम भनेको के हो? रो. यो इन्टु जस्तो देख्छ तर इन्टु भनेन. यसलाई भन्छ बाई भन्छ कि क्रस भन्छ. र एन चाहिँ के हो? कलम हो. यो चाहिँ यसको अर्डर हामी यसरी निकाल्छ. अब यो म्याट्रिक्स ए को हामीले अर्डर निकाल्नु पर्यो भने यसको अर्डर कति हुन्छ? रो कतिवटा छ? 2. कलम कतिवटा छ? क्रस 3. 2 क्रस 3 यसको चाहिँ. अनि यो म्याट्रिक्सको हेऱ्यो भने यसमा रो कतिवटा छ? 2. कलम कतिवटा छ? क्रस 2. जहिले पनि हामीले अर्डर लेख्दा चाहिँ कहाँ लेख्छ? बटममा लेख्छ. यसरी. अर्को हामी इक्जाम्पल लियौँ. 1 2 3 0 0 1 1 1 2. हामी यो म्याट्रिक्स लिँदा सी भनौँ. यसको अर्डर कति हुन्छ? पहिला गर्नु. रो 1 2 3 3 रोज. कलम 1 2 3 3 कलम्स. त्यसरी नै यो पनि एउटा म्याट्रिक्स हुन्छ. यो म्याट्रिक्सलाई के भन्छ हामी? कति हुन्छ यसको अर्डर? यसको अर्डर रो कति छ? एउटा. कलम कति छ? एउटा. यसरी रो निकाल्नु बुझ्दैछ तपाईँले? अब हामीले 1 2 3 1 2 3 1 2 3 1 2 3 यसको अर्डर निकाल्नु पर्ने. रो कतिवटा छ यसमा? 1 2 3 4 4वटा रो. अनि कलम कतिवटा छ? 1 2 3. तपाईँले बुझ्दैछ? र सबैले याद गर्नुभयो होला, रो हामी जहिले पनि अगाडि लेख्छ. रो चाहिँ हामी जहिले पनि फ्रन्टमा लेख्छ. त्यो पछि कलम लेख्छ. सबैले बुझ्यो? अब हामी हेरौँ भित्रको नम्बर्सहरू. सबैले हामी बाहिरको त बुझिहाल्यो. अब भित्रको नम्बर्सहरू हेरौँ. नम्बरहरू छ. यो नम्बरलाई चाहिँ म्याट्रिक्समा चाहिँ हामी के भन्छ? एलिमेन्ट भन्छ. यो नम्बर्सलाई चाहिँ हामी के भन्छ? एलिमेन्ट भन्छ. इच नम्बरमा चाहिँ यो एलिमेन्ट चाहिँ
हामीले एलिमेन्ट्सहरु हुन्छ र यसलाई हामीले डिनोट गर्छ AIJ ले स्मल AIJ I भनेको चाहिँ के I ले चाहिँ रो रिप्रेजेन्ट गर्छ J ले चाहिँ कलम रिप्रेजेन्ट गर्छ एलिमेन्ट्स र हामी हेर्दैछ AIJ एलिमेन्ट्स चाहिँ हामीले के ले डिफाइन गर्छ AIJ ले I ले चाहिँ हामीलाई के रिप्रेजेन्ट गर्छ रो J ले चाहिँ हामीलाई के रिप्रेजेन्ट गर्छ कलम रिप्रेजेन्ट गर्छ अब हेरौँ हामीले भ्यालु निकाल्नु पर्यो रे A11 I को जग्गामा कति छ 1 छ J को जग्गामा कति छ 1 छ I को जग्गामा 1 J को जग्गामा 1 भनेको फर्स्ट रो फर्स्ट कलम यो म्याट्रिक्समा हेरौँ यो A म्याट्रिक्समा फर्स्ट रो कलममा कति छ 1 छ त्यसरी नै हामी A21 को निकालौँ भने के हो सेकेन्ड रो फर्स्ट कलम I को जग्गामा कति छ 2 छ J को जग्गामा कति छ 1 छ सेकेन्ड रो यो फर्स्ट रो भ्याल्यु सेकेन्ड रो फर्स्ट कलम मतलब 5 छ त्यसरी नै A22 A23 हामी निकाल्न सक्छ अब हामी अर्को लियौँ अर्को म्याट्रिक्स लियौँ म्याट्रिक्स A बार A 1 2 3 4 5 6 7 8 9 यसको अर्डर कति हुन्छ तीनटा रो तीनटा कलम 3 क्रस 3 तीनटा रो तीनटा कलम 3 क्रस 3 अब यसको हामीले निकाल्नु पर्यो रे एलिमेन्ट्स A22 निकाल्नु पर्यो रे अब यो भने के हो सेकेन्ड रो भनेपछि 1 2 सेकेन्ड कलम 5 सजिलो छ निकाल्नु र कतिलाई अब यसरी आउँदैन भने यो बनाउन सिक्नुपर्छ A11 A12 A13 A त्यहाँबाट सेकेन्ड रो 21 A22 A23 फेरि अर्को थर्ड रो A31 A32 A33 यो बनायो यसको लागि यो बनायो अब हामी सजिलो गर्न सक्छ A22 भनेको 22 को बीचमा छ बीचमा 5 A32 को जग्गामा कति छ 9 त्यहाँबाट हामीले A13 को निकाल्नु पर्यो रे कति छ A13 को जग्गामा 3 सजिलो छ अब यसको हामी जनरल डेफिनेसन हेरौँ व्हाट इज मैट्रिक्स मैट्रिक्स चाहिँ के हो M into N फर्ममा हुन्छ M रोज र N कलममा नम्बर्सहरुलाई अरेन्ज गरेको छ भने चाहिँ त्यसलाई मैट्रिक्स भनिन्छ हामीले यहाँ देख्दैछौँ यहाँ एउटा इक्जाम्पल पनि छ यसको चाहिँ कति छ रो M वटा रो छ किनभने M अगाडि छ M वटा रो 1 2 3 4 गरेर M वटा रो छ कलम कति छ हाम्रो N वटा छ यसमा त्यही कारण यसलाई M क्रस N मैट्रिक्स भन्छ र यसको अर्डर चाहिँ कति छ M क्रस N छ यो चाहिँ जनरल फर्म अफ मैट्रिक्स हो त्यसैले हामी एलिमेन्ट्स हेर्दा एलिमेन्ट्सलाई यही एलिमेन्ट्सहरुलाई कसरी डिनोट गर्न सक्छ AIJ ले रिप्रेजेन्ट गर्न सक्छ र I भनेको चाहिँ के हो ith रो J भनेको चाहिँ Jth कलम हो फर्स्ट को चाहिँ रो हुन्छ सेकेन्ड को चाहिँ कलम हुन्छ त्यसैले गर्दा हामीले जुनै पनि मैट्रिक्सको 2 3 4 यो मैट्रिक्सको नै हामीले निकाल्न सक्छ एलिमेन्ट्स A22 निकाल्नु पर्यो भने यो मैट्रिक्सको के हुन्छ सेकेन्ड रो सेकेन्ड कलम भनेको 4 सबैले बुझ्दैछ ल अहिले हामीले मैट्रिक्स के हो बुझ्यो यसको अर्डर निकाल्न सिक्यो र एलिमेन्ट्स खोज्नु पनि सिक्यो हामीले अब चाहिँ हामीले टाइप्स अफ मैट्रिसेसमा हामी जानुपर्छ टाइप्स अफ मैट्रिसेस अब मैट्रिसेसको टाइप्सहरु अब डिफ्रेन्ट टाइप्स हुन्छ टाइप्सको नि एउटा कारणले हुन्छ जस्तो अब 6 7 ट्रायंगल पढेको होला अकॉर्डिङ टु एंगल अर्कै हुन्छ राइट एंगल ट्रायंगल एक्यूट एंगल ट्रायंगल अकॉर्डिङ टु साइड्स अर्कै हुन्छ इक्विलेटरल ट्रायंगलहरु त्यसरी यहाँ चाहिँ मैट्रिसेसमा चाहिँ अकॉर्डिङ टु अर्डर हामीले डिफ्रेन्ट ट्रायंगल्सहरु डिफ्रेन्ट मैट्रिसेसहरु हामीले पढ्छौं फर्स्टमा आउँछ स्क्वायर मैट्रिक्समा के भन्दैछ नंबर अफ रोज इज इक्वल टु नंबर अफ कलम्स भन्दैछ
यहाँ चाहिँ के भन्दैछ नम्बर अफ रोज चाहिँ नम्बर अफ कलम्स दि इक्वल भन्दैछ। जस्तो यो 1 2 हामी जे लिँदा पनि हुन्छ, यसको कति छ 1 क्रस, यसमा रो पनि सेम छ कलम पनि सेम छ। हामी अर्को म्याट्रिक्स लिउँ 1 2 3, यसमा रो कति छ 1 2 2 रोज, कलम कति छ 2 2 क्रस 2, यो पनि एउटा स्क्वायर म्याट्रिक्स हो। अर्को हामी लिउँ 1 2 3 9 8 7, यो पनि एउटा स्क्वायर म्याट्रिक्स, किनभने 9 8 7 5 6 2, यो पनि एउटा स्क्वायर म्याट्रिक्स किनभने रो कतिवटा छ 1 2 3, कलम कतिवटा छ 1 2 3 3 क्रस 3। यो सबै इक्जाम्पल्सहरू हो यो स्क्वायर म्याट्रिक्सको, जहाँ चाहिँ रोज एन्ड कलम्स आर इक्वल। रोज त तपाईँलाई थाहा भएको हरिजेन्टली हेर्छ, कलम्सहरू सबै भर्टिकली हेर्छ। नेक्स्ट हाम्रो हो रेक्टेङ्गुलर म्याट्रिक्स। रेक्टेङ्गुलर म्याट्रिक्समा के भनेको छ, अ म्याट्रिक्स इन विच नम्बर अफ रोज इज इक्वल नट इक्वल टु नम्बर्स अफ कलम। त्यहाँ चाहिँ रो र कलम चाहिँ इक्वल हुँदैन। जस्तो 1 2, यसमा कतिवटा रोज छ 1 2 दुईवटा रोज छ, कलम कतिवटा छ 1, एउटा मात्रै कलम छ। जस्तो यो 1 2 4 5 6, यसमा कतिवटा हाम्रो रोज छ 1 2 3 वटा रोज, कलम कतिवटा छ दुईवटा छ। जस्तो यो 1 2 3 4, यसमा रोज कतिवटा छ एउटा रो छ, कलम कति छ 1 2 3 4, चारवटा कलम छ। बुझ्दैछ? यो सबै रेक्टेङ्गुलर म्याट्रिक्स हो, जहाँ चाहिँ कलम र रोज र कलम चाहिँ कहिल्यै इक्वल हुँदैन। इक्जाम्पलहरू तपाईँले देख्नुभयो, वेयर त्यहाँ चाहिँ के छ, कहिले पनि रोज र कलम्सहरू चाहिँ इक्वल छैन। नेक्स्ट हाम्रो छ हरिजेन्टल म्याट्रिक्स। नामबाटै बुझिहाल्छ, इन म्याट्रिक्स इन विच नम्बर अफ कलम्स आर मोर देन नम्बर अफ रोज। यहाँ के भन्दैछ, कलमहरू चाहिँ बेसी छ भन्दैछ रोज भन्दा। जस्तो हामी एउटा लिउँ म्याट्रिक्स 1 2 3 4 5 6 7 8, यहाँ रोज कतिवटा छ 1 2 दुईवटा मात्रै छ रोज, तर कलम कतिवटा छ एउटा दुईवटा चारवटा छ 1 2 3 4, होइन? यो चाहिँ के भयो, इक्जाम्पल अफ हरिजेन्टल म्याट्रिक्स। त्यसरी अरू हेऱ्यौँ 1 2 3 4 5 6 1 1 1 2 1 1, यहाँ हेर कति छ रो दुईवटा मात्रै छ, र कलम यसमा कति छ 1 2 3 4 5 6 1 2 3 4 5 6। यो सबै इक्जाम्पल के हो, हरिजेन्टल म्याट्रिक्सको। सबैहरू इक्जाम्पल हेर्नुहोस्। हामी टाइप्स अफ म्याट्रिक्स पढ्दै थियौँ, हामीले 3टा टाइप्स पढ्यौँ, स्क्वायर, रेक्टेङ्गल, हरिजेन्टल। नेक्स्ट छ भर्टिकल म्याट्रिक्स। अब नामबाटै थाहा पाइहाल्छ भर्टिकल म्याट्रिक्स, अ म्याट्रिक्स इन विच नम्बर अफ रोज आर मोर देन नम्बर अफ कलम्स। के भन्दैछ, इक्जाम्पल हेरौँ हामी, नम्बर अफ रोज आर मोर देन नम्बर अफ कलम्स भन्दैछ। रो चाहिँ ज्यादा अरे 1 2, अब एउटा म्याट्रिक्स हेरौँ, यहाँ रो कतिवटा छ 1 2 3 4, 4वटा रोज छ, कलम हेऱ्यो भने 1 2 3 मात्रै छ। यो चाहिँ के हो, इक्जाम्पल हो भर्टिकल म्याट्रिक्स। अर्को इक्जाम्पल हेरौँ, त्यस्तै 1 1 2 1 3 1 3 1, यहाँ हेरौँ, यो पनि एउटा इक्जाम्पल हो भर्टिकल म्याट्रिक्सको। यहाँ चाहिँ के भन्दैछ, यहाँ कतिवटा रो छ 1 2 3, 3टा रो छ, तर कलम कतिवटा छ खालि दुईवटा। यो सबै इक्जाम्पल के हो, भर्टिकल म्याट्रिक्सको इक्जाम्पलहरू हो। बुझेछ? अब नेक्स्ट हामी जान्छौँ रो म्याट्रिक्समा। रो म्याट्रिक्स भनेको चाहिँ के हो भने, अ म्याट्रिक्स ह्याभिङ ओन्ली 1 रो, एउटा मात्रै रो छ, कलम जति भए पनि हुन्छ। रो म्याट्रिक्स भनेको के हो, एउटा मात्रै रो चाहिँ एउटा मात्रै, 1 कमा हुँदैन 3 4 1 2 3 4, यहाँ रो कतिवटा छ एउटा छ, तर कलम चारवटा छ। यो चाहिँ इक्जाम्पल हो रो म्याट्रिक्सको। अर्को लियो भने 0 9 8 7
हैन 0 9 8 मात्रै लिउँ यसमा रो एउटा छ कलम कतिवटा छ 3टा छ यो सबै के हो एक्जाम्पल हो रो म्याट्रिक्सको नेक्स्ट सिमिलरली कलम म्याट्रिक्स डेफिनेसनले के भन्दैछ अ म्याट्रिक्स ह्याभिङ ओन्ली वान कलम एउटा कलम मात्रै भन्दैछ रो जति भए पनि हुन्छ सिधा 1 2 3 यसमा रो 3टा छ र कलम कतिवटा छ एउटा मात्रै छ जस्तो 1 2 यसमा रो कतिवटा छ हामी काउन्ट गरौँ 1 2 र कलम कतिवटा छ एउटा मात्रै छ बुझ्दैछ यो चाहिँ हो भर्टिकल म्याट्रिक्स यहाँ चाहिँ नम्बर अफ रोज आर मोर रोज कलम भन्दा बेसी रो म्याट्रिक्स खाली एउटा रो कलम जति भए पनि हुन्छ अन्त थर्डमा कलम म्याट्रिक्समा चाहिँ के भन्दैछ कलम चाहिँ ओन्ली वान रोज चाहिँ हाम्रो जति भए पनि हुन्छ बुझ्नु हुँदै होला हेर्नुहोस् नेक्स्ट हाम्रो नेक्स्ट टाइप अफ म्याट्रिक्स के छ डायगोनल म्याट्रिक्स यो चाहिँ एउटा भेरी इम्पोर्टेन्ट म्याट्रिक्स हो यो सबैले बुझ्नुपर्छ यहाँ कोही हेर्नु डेफिनेसन अ स्क्वायर म्याट्रिक्स एउटा म्याट्रिक्स के छ अरे स्क्वायर म्याट्रिक्स छ अरे स्क्वायर म्याट्रिक्स भनेको रो र कलम सेम हुन्छ ए कति छ अरे एन इन्टु एन त्यो एन इन्टु एन भनेको रोज र कलम चाहिँ सेम छ त्यो चाहिँ कहिले डायगोनल म्याट्रिक्स हुन्छ अरे इफ एआइजे इज 0 एआइजे इक्वल्स टु 0 फर अल आई नट इक्वल्स टु जे फर अल आई नट इक्वल्स टु जे अब बुझ्नुहुँदैछ ए एउटा म्याट्रिक्स ए चाहिँ स्क्वायर म्याट्रिक्स अरे त्यसमा एआइजे चाहिँ 0 अरे फर अल आई नट इक्वल टु जे अब यसको एउटा हामी इक्जाम्पल हेरौँ A11, A12, A13, A21, A22, A23, A31, A32, A33 यहाँ के भन्दैछ एआइजे इज 0 फर अल आई नट इक्वल टु जे यहाँ त सेम छ 0 भएन यहाँ डिफ्रेन्ट छ आई नट इक्वल टु जे छ यो पार्ट 0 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 यो दुईटा सेम छ हुँदैन यो पार्ट 0 मतलब यहाँ 0 हुँदैन कुनै एउटा भ्याल्यु हुन्छ 2 सम्झ्यौँ 2 0 0 फेरि 0 हुन्छ यहाँ कुनै एउटा भ्याल्यु हुन्छ फेरि 0 0 1 यस्तो म्याट्रिक्सलाई चाहिँ हामी डायगोनल भन्छ जहाँ चाहिँ डायगोनलमा मात्रै एलिमेन्ट्स हुन्छ नन जिरो एलिमेन्ट्स हुन्छ बाँकी अरू जग्गामा चाहिँ 0 हुन्छ त्यस्तोलाई चाहिँ हामी डायगोनल म्याट्रिक्स भन्छ स्क्वायरको डायगोनल्स दुईटा हुन्छ तर हामी प्रिन्सिपल डायगोनल लिन्छ खालि यताबाट यो साइडबाट हामी डायगोनल लिन्छ एलिमेन्ट अब 2/2 यो कति भयो 3/3 म्याट्रिक्स हो 2/2 मा नि हेरौँ 2 1 2 0 0 1 यो 2/2 म्याट्रिक्स हो यो पनि के छ खालि डायगोनलमा मात्रै एलिमेन्ट छ अर्को जग्गाहरू के छ 0 छ यहाँ अरू जग्गामा 0 भए पनि हुन्छ केही हुँदैन तर यो नट यो अरू पोर्सनमा चाहिँ यो डायगोनल छोडेर अरू पोर्सनमा चाहिँ 0 हुनै पर्छ तर यहाँ चाहिँ 0 हुँदा पनि हुन्छ नहुँदा पनि हुन्छ केही त्यस्तो डिफर गर्दैन यो बुझ्नु होला राम्रो फेरि हेरौँ अ स्क्वायर म्याट्रिक्स एआइजे एन इन्टु एन भनेको रो र कलम सेम हो इज कल्ड डायगोनल इफ एआइजे इक्वल्स टु 0 फर अल आई नट इक्वल टु जे भनेको आई र जे सिमिलर हुँदा चाहिँ नन जिरो अरू प्लेसमा चाहिँ सबैमा 0 यो चाहिँ हो डायगोनल म्याट्रिक्स यहाँ इक्जाम्पलहरू छ यो डायगोनलमा चाहिँ 0 हुँदा पनि हुन्छ नहुँदा पनि हुन्छ तर डायगोनल छोडेर अरूमा चाहिँ 0 हुनैपर्छ त्यसकै अर्को पार्ट हो स्केलर म्याट्रिक्स स्केलर म्याट्रिक्समा चाहिँ के भन्छ हामी भने अ डायगोनल म्याट्रिक्स इन विच अल द डायगोनल एलिमेन्ट्स आर इक्वल यहाँ चाहिँ त्यस्तो कन्डिसन थिएन डायगोनल म्याट्रिक्समा चाहिँ डायगोनल एलिमेन्ट्स खालि नन जिरो हुनुपर्छ 0 हुँदा पनि हुन्छ तर नन जिरो हुनुपर्छ भनेको थियो तर यहाँ चाहिँ के भन्दैछ सबै डायगोनल एलिमेन्ट्स चाहिँ इक्वल हुनुपर्छ भन्दैछ जस्तो
2 2 2 लिउँ, अरू जग्गा 0। यो एउटा स्केलर म्याट्रिक्स हो। सबै डायगोनल एलिमेन्टमा 2 छ, 3 डायगोनल एलिमेन्टमा एलिमेन्ट्सहरू के छ हामी इक्वल लेख्दैछौँ। यो सबै इक्जाम्पल हो स्केलर म्याट्रिक्सको, वेयर डायगोनल्स एलिमेन्ट्स आर इक्वल, सबै इक्वल छ। तर डायगोनल म्याट्रिक्समा चाहिँ त्यस्तो कन्डिसन केही थिएन, खालि 0 हुनुपर्ने डायगोनल्सहरू अरूमा, त्यति मात्रै थियो। यसमा चाहिँ एउटा एक्स्ट्रा कन्डिसन आयो, अल डायगोनल एलिमेन्ट मस्ट बी इक्वल। हेर्नुहोस्, नेक्स्ट हामी हेर्दैछ अब आइडेन्टिटी म्याट्रिक्स अर युनिट म्याट्रिक्स। यो चाहिँ एउटा भेरी इम्पोर्टेन्ट म्याट्रिक्स हो, यो चाहिँ पुरा काम लाग्छ पछि। यो चाहिँ हामीले मजाले पढ्नुपर्छ। यसमा चाहिँ के छ, आइडेन्टिटी अर युनिट म्याट्रिक्स डेफिनेसन पढौँ। अर डायगोनल म्याट्रिक्स, यसमा के भन्दैछ, डायगोनल म्याट्रिक्स। डायगोनल म्याट्रिक्स भनेको स्क्वायर म्याट्रिक्स इन विच अल डायगोनल एलिमेन्ट्स आर इक्वल टु 1। डायगोनल एलिमेन्ट्स चाहिँ इक्वल टु 1 थियो। अघि स्केलर हामी पढ्दा के थियो, डायगोनल एलिमेन्ट खालि इक्वल हुनुपर्छ भन्दै थियो। तर यहाँ चाहिँ एउटा एक्स्ट्रा कन्डिसन हामीलाई के हालिदियो, सबै डायगोनल एलिमेन्ट्स चाहिँ 1 हुनुपर्छ भन्दैछ। त्यहाँबाट त्यसलाई हामीले के ले डिनोट गर्छ, आइएनले, आई सफिक्स एनले डिनोट गर्छ भन्दैछ। हेरौँ इक्जाम्पल 2x2 म्याट्रिक्समा हेरौँ, 1 0 0 1। यो एउटा आइडेन्टिटी म्याट्रिक्स हो, किनभने डायगोनल एलिमेन्ट्स हाम्रो कति छ, 1 छ। यसलाई चाहिँ हामीले I2 पनि लेख्नु सक्छ। I2 किन, यसमा रो कतिवटा छ, 2टा रो कलम एउटै त हो यसमा डायगोनल म्याट्रिक्सतिर, त्यही कारण 2टा छ। अब I3 हेरौँ, I3 को इक्जाम्पल। I3 भनेको रो पनि 3टा कलम पनि 3टा र डायगोनल एलिमेन्ट कति हुन्छ, 1 1 0 0 0 1 0 0 0 1। यो I3 भयो। I3 भने आइडेन्टिटी अफ थर्ड अर्डर, आइडेन्टिटी अफ सेकेन्ड अर्डर, बुझ्नुहुँदैछ। आइडेन्टिटी अफ 4 अर्डर, यो प्रायः 12सम्म युज हुँदैन, तर पनि हेरिराख्नुहोस्। 1 0 0 0 0 1 0 0 0 0 1 0 0 0 0 1। यो फोर्थ अर्डर हो, आइडेन्टिटी एलिमेन्ट अफ फोर्थ अर्डर। अल डायगोनल एलिमेन्ट्स आर इक्वल टु 1। यो सबै हो इक्जाम्पल हो आइडेन्टिटी म्याट्रिक्सको, आइडेन्टिटी अर युनिट म्याट्रिक्सको। अब नेक्स्ट हेरौँ नल म्याट्रिक्स। नल म्याट्रिक्सको हेरौँ डेफिनेसन, अ म्याट्रिक्स विच अल एलिमेन्ट्स, सबै एलिमेन्ट्स इक्वल टु 0 इज कल्ड नल म्याट्रिक्स अर जिरो म्याट्रिक्स। यसलाई भोइड म्याट्रिक्स पनि भन्छ हामी, कोही कोही बुकमा भोइड म्याट्रिक्स पनि लेखेको हुन्छ। नल म्याट्रिक्स के हो, अल एलिमेन्ट, त्यसरी अल एलिमेन्टहरू एउटा म्याट्रिक्सको सबै एलिमेन्टलाई चाहिँ त्यसलाई चाहिँ नल म्याट्रिक्स भन्दैछ। यहाँ स्क्वायरै हुनु पर्दैन, जेले हुँदा पनि हुन्छ। जस्तो यो एउटा स्क्वायर म्याट्रिक्स छैन तर सबै 0 छ भने यसलाई के भन्छ, नल म्याट्रिक्स भन्छ। यो नल म्याट्रिक्स, यो सबै नल अर जिरो म्याट्रिक्स भन्छ। हामीले 2टा पढ्यो, आइडेन्टिटी म्याट्रिक्स। आइडेन्टिटी म्याट्रिक्समा के थियो, अल डायगोनल एलिमेन्ट्स आर इक्वल टु 1, सबै डायगोनल आइडेन्टिटी एलिमेन्ट्स अफ अर्डर 2, अफ अर्डर 3, अफ अर्डर 4। नेक्स्ट हामीले नल म्याट्रिक्स पढ्यौँ। नल भनेको चाहिँ सबै एलिमेन्ट, एउटा म्याट्रिक्सभित्र जति एलिमेन्ट छ सबै 0 छ भने त्यसलाई चाहिँ के भन्छ हामी, नल म्याट्रिक्स भन्छ। नेक्स्ट हेरौँ हामी अब नेक्स्ट टाइप अफ म्याट्रिक्स, अप्पर ट्रायङ्गुलर म्याट्रिक्स। अप्पर ट्रायङ्गुलर म्याट्रिक्स भनेको के हो, अब स्क्वायर म्याट्रिक्स, यहाँ फेरि स्क्वायर म्याट्रिक्स सुरु भयो। स्क्वायर म्याट्रिक्स भनेको रो र कलम सेम। एआइजे इज कल्ड अप्पर ट्रायङ्गुलर म्याट्रिक्स इफ एआइजे चाहिँ इक्वल्स टु 0 अरे फर अल आई ग्रेटर देन जे, आई ग्रेटर देन जे। यहाँ मैले एउटा इक्जाम्पल पनि दिइरहेको छु। यहाँ हेर्नुहोस्, अप्पर ट्रायङ्गुलरमा यहाँ मुनिको 3टा एलिमेन्ट चाहिँ 0 हुनैपर्छ। तर यो इक्जाम्पल कसरी आयो हामी यहाँ हेरौँ। एउटा हामी जेनरल अब म्याट्रिक्स बनाऊँ, म्याट्रिक्स ए, स्क्वायर म्याट्रिक्स A11 A12
A13 A21 A22 सेकेन्ड रो सुरु भएको A23 फेरि A31 A32 A33 सबैले यो सिक्नुपर्छ बनाउनु जेनरल A11 A12 A13 फर्स्ट रोको तीनटा A21 A22 A23 A31 A32 A33 अब यहाँ के भन्दैछ Aij is 0 for all I greater than j I चाहिँ ग्रेटर देन जे I भनेको के हो हाम्रो रो जे भनेको के हो कलम हो यहाँ I ठुलो छ जे भन्दा त्यसमा यसको भ्यालु कति भयो 0 भयो यहाँ I ठुलो छ जे भन्दा यसको भ्यालु कति भयो 0 भयो यहाँ पनि फेरि I ठुलो छ 0 भयो अरुमा 0 छ अरुमा छ ठुलो छैन काई त्यही कारण यो म्याट्रिक्समा चाहिँ के हुन्छ A11 A12 A13 0 0 A22 A23 0 A33 यो चाहिँ हो यो डायगोनल दिनको यो मुनिको अप्पर ट्रायंगलमा चाहिँ डायगोनल दिनको मुनिको एलिमेन्ट हो चाहिँ 0 हुन्छ हामी एउटा इक्जाम्पल लिँदाखेरि त्यही इक्जाम्पल लियौं यो अर्को लियौं 1 2 3 0 1 1 0 0 5 यो एउटा इक्जाम्पल हो डायगोनल देखि मुनिको एलिमेन्ट जस्तो यहाँ छ एलिमेन्ट हुन्छ के छ 0 छ अरु चाहिँ नन जिरो छ अरु चाहिँ 0 भए पनि हुन्छ हामीले एउटा म्याट्रिक्स A लिएर 1 0 1 0 यहाँ त हुनै पर्छ यहाँ पर 2 यहाँ 0 छ अरे 0 0 यहाँ पनि 5 छ अरे यस्तो भए पनि हुन्छ अरु जग्गा 0 हुँदा नि केही प्रब्लम छैन तर यो तीनटा मुनिकोमा चाहिँ 0 हुनै पर्छ यो चाहिँ हो अप्पर ट्रायंगुलर सिमिलरली लोअर ट्रायंगुलर हेरौं अ स्क्वायर मैट्रिक्स Aij is called an upper triangular ए लोअर हो मिस्टेक भएछ लोअर ट्रायंगुलर मैट्रिक्स इफ Aij equals to 0 for all I less than 0 अघि चाहिँ I greater than j थियो अहिले चाहिँ फेरि I less than j छ अब यही इक्जाम्पलमा हेरौं ये इक्जाम्पल लिएर हामी हेरौं Ij equals to 0 for all I less than j I less than j भनेको रो चाहिँ के छ कलम भन्दा सानो छ यो रो यो कलम यो रो चाहिँ के छ कलम भन्दा सानो छ अब यहाँ हेरौं कहाँ सानो छ यहाँ त बराबर छ यहाँ सानो छ मतलब यो 0 यहाँ सानो छ यो 0 यहाँ ठुलो छ यहाँ सानो छ 0 रो सानो कलम भन्दा यहाँ ठुलो छ यहाँ ठुलो छ गर्दाखेरि यो चाहिँ कस्तो भयो A11 0 0 A21 A22 0 A31 A32 A33 यस्तो एलिमेन्ट आयो गर्दा यो डायगोनल दिनको माथिको एलिमेन्टहरुलाई 0 भयो भने चाहिँ त्यसलाई चाहिँ के भन्छ हामी लोअर ट्रायंगुलर मैट्रिक्स भन्छ अब हामी यसको इक्जाम्पल लिँदाखेरि 1 0 0 5 6 0 7 8 9 यो एउटा इक्जाम्पल के हो लोअर ट्रायंगुलर मैट्रिक्स यो डायगोनल देखि माथिको मैट्रिक्स चाहिँ के छ एलिमेन्ट्स चाहिँ 0 छ अर्को इक्जाम्पल लियौं 0 0 0 5 6 0 2 3 यहाँ 0 अब यस्तो भए पनि हुन्छ यहाँदेखि माथिको 0 छ यो पनि 0 छ के प्रब्लम छैन र यहाँदेखिको माथिको चाहिँ 0 हुनै पर्छ यो पनि इक्जाम्पल के हो लोअर ट्रायंगुलर मैट्रिक्सको इक्जाम्पल हो बुझ्नुभयो हेर्नुहोस् एकपल्ट राम्ररी सबैले टाइप्स अफ मैट्रिक्स बुझ्यो होला यहाँदेखि सुरु गरौँ हामी फेरि एकपल्ट टाइप्स अफ मैट्रिसेस के थियो स्क्वायर मैट्रिक्स जहाँ रो र कलम चाहिँ के थियो इक्वल थियो रेक्टेंगुलर जहाँ चाहिँ के थियो रो र कलम इक्वल थिएन हरिजेन्टल जहाँ चाहिँ के थियो कलम्स आर मोर देन रोज हामीले इक्जाम्पल पनि गर्यौं भर्टिकल मैट्रिसेस के थियो भर्टिकलमा नम्बर अफ रोज चाहिँ के थियो बेसी छ कलम भन्दा रो मैट्रिक्स ओन्ली वान रो कलम जति भए पनि हुन्छ कलम मैट्रिक्स ओन्ली वान कलम रो जति भए पनि हुन्छ डायगोनल मैट्रिक्स इम्पोर्टेन्ट मैट्रिक्स एउटा स्क्वायर मैट्रिक्समा
डायगोनल एलिमेन्ट्समा चाहिँ नन जिरो हुन्छ, अरू डायगोनल छोडेर अरू सबैमा चाहिँ के हुन्छ, जिरो हुन्छ, त्यस्तोलाई चाहिँ डायगोनल म्याट्रिक्स भन्छ। त्यही डायगोनल म्याट्रिक्सको अर्को पार्ट स्केलर म्याट्रिक्स, अल डायगोनल एलिमेन्ट्स चाहिँ फेरि इक्वल हुनुपर्छ, त्यति बेला चाहिँ के हुन्छ, स्केलर म्याट्रिक्स। त्यो फेरि इक्वल टु 1 भयो भने चाहिँ त्यसलाई चाहिँ हामी आइडेन्टिटी अर युनिट म्याट्रिक्स भन्छ, त्यसलाई आइएन ले डिनोट गर्छ। नल म्याट्रिक्स फेरि सबै जिरो भयो भने के हुन्छ, नल म्याट्रिक्स हुन्छ। अप्पर ट्रायङ्गुलर भनेको डायगोनलदेखिको मुनिको एलिमेन्टहरू चाहिँ जिरो हुनैपर्छ, यो डायगोनल छ त्यसको मुनिको एलिमेन्ट चाहिँ जिरो हुनैपर्छ। लोवर ट्रायङ्गुलर डायगोनलदेखि अप्परको एलिमेन्टहरू चाहिँ के हुनुपर्छ, जिरो हुनैपर्छ। अब हामी नेक्स्ट क्लासमा चाहिँ अपरेसन अफ म्याट्रिक्स गर्छ। अपरेसन भनेको एड, सबट्र्याक्ट, मल्टिप्लिकेसन, डिभिजन त म्याट्रिक्समा हुँदैन, हामी यो